साथीहरू नमस्कार। फेरि अर्को भिडियोमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरू थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला यो भिडियो के शीर्षकमा रहेको छ भन्ने कुरा। आजको भिडियो चाहिँ नेपालको संविधान हैन, जुन चाहिँ हामीले चाहिँ लोकसेवा पढ्दाखेरि खरिदारको प्रथम पत्रमा पनि, द्वितीय पत्रमा पनि र तृतीय पत्रमा नेपालको संविधान सम्बन्धी चाहिँ कुराहरू राख्नुपर्ने हुन्छ हैन, डेटाहरू राख्नुपर्ने हुन्छ। र अर्को चाहिँ नासुमा पनि हाम्रो फर्स्ट पेपरमा पढ्नुपर्छ, अर्को चाहिँ सेकेन्ड पेपरमा पनि पढ्नुपर्छ र थर्ड पेपरमा पनि यसको नेपालको संविधानको चाहिँ धेरै कुराहरू चाहिँ डेटाहरू चाहिँ राख्नुपर्ने हुन्छ हैन। त्यही कारणले गर्दा यो नेपालको संविधान चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टरको रूपमा रहेको छ। आज म विशेष त खरिदार पदलाई मध्यनजर गर्दै यो भिडियो सामग्री तयार गर्न गइरहेको छु। र साथीहरू, म भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईहरुलाई के जानकारी गराउन चाहे भन्दाखेरि, यदि तपाईहरुलाई लोकसेवा सम्बन्धी कुनै पनि नोट निशुल्क रूपमा हैन, कुनै पनि शुल्क नतिरिकन है, एकदमै सर्ट एन्ड स्वीट हैन, टिप्स एन्ड ट्रिक्स सहितको नोट चाहिएको छ भने हाम्रो WhatsApp नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, या हैन हाम्रो चाहिँ टेलिग्राम ग्रुप पनि छ। त्यहाँ जोडिएर चाहिँ तपाईँ निशुल्क रूपमा कमसेकम त्यहाँ 2500 देखि 3000 वटा चाहिँ खरिदार, नायब सुब्बा, शाखा अधिकृतको नोट्सहरू चाहिँ राखिएको छ। त्यहाँ प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रसम्मको चाहिँ नोटहरू सङ्कलन गरी राखिएको छ। यति भन्दै म आजको भिडियो स्टार्ट गर्न चाहे। आजको भिडियो मूलतः संविधान हैन, यो मैले भनिसकेँ खरिदारको लागि चाहिँ तयार गर्न गइरहेको छु। यो खरिदारको चाहिँ द्वितीय पत्रमा पढ्नुपर्छ। द्वितीय पत्रको चाहिँ खण्ड ख हो है साथीहरू। खण्ड खमा चाहिँ हामीले संविधान है र नागरिक सचेतना पढ्नुपर्छ, जसमध्ये म चाहिँ आज संविधानको बारेमा चाहिँ बृहत रूपमा चाहिँ जानकारी गराउन गइरहेको छु। तपाईहरु ध्यानपूर्वक सुनेर साथ दिनु होला र केही कन्फ्युजन लाग्यो भने यही भिडियोको कमेन्ट बक्स मुनि तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र आगामी भिडियो तपाईहरु कुन टपिकमा चाहनुहुन्छ र कुन टपिक तपाईहरुको लागि एकदमै गाह्रो लाग्छ मलाई भन्नुहोला। त्यो टपिकको बारेमा म सहजीकरण सहितको भिडियो सामग्री लिएर उपस्थित हुने नै छु भन्दै आजको भिडियो स्टार्ट गर्न चाहे। सर्वप्रथम त हैन, यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको संविधानबाट चाहिँ जहिले पनि एउटा महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि खरिदार र नासुमा चाहिँ सोध्ने नेपालको संविधानको, नेपालको वर्तमान संविधानको चाहिँ विशेषता के हो भन्ने कुरा चाहिँ जहिले नि सोध्दैछ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो, धेरै पटक सोधिसकेको प्रश्न हो, प्रदेश तहमा पनि सोधिसकेको हो र संघीय हैन, संघीय खरिदार नासुमा पनि धेरै पटक सोधिसकेको प्रश्न हो। त्यसकारण म यही प्रश्नबाट चाहिँ स्टार्ट गर्न चाहे। हेर्नु होला तपाईहरु, प्रश्न के छ भन्दाखेरि नेपालको वर्तमान संविधानका प्रमुख विशेषता लेख्नुहोस्। यस्तो प्रश्न आयो भने हामीले कसरी त्यसको उत्तर लेख्ने? नेपालको वर्तमान संविधानको विशेषता भनेर एउटा सुरुमा चाहिँ के लेख्ने त भन्दाखेरि टपिक एउटा चाहिँ सुरुमा चाहिँ स्टार्ट गर्दाखेरि प्रश्न 1 को उत्तर वा जति नम्बर प्रश्न हो त्यति नम्बर प्रश्न भन्नु होला र त्यसको उत्तर भनेर माथि लेख्नु होला टपमा। अनि त्यसपछि चाहिँ शीर्षक लेख्नु होला, प्रश्नले सोधेको कुरा नै शीर्षक बनाएर चाहिँ लेख्नु होला र त्यसपछि चाहिँ एक लाइन चाहिँ त्यसको परिचय दिन होला, सोधेको कुराको चाहिँ परिचय दिन होला। त्यसपछि चाहिँ के कुरा सोधेको त्यसको चाहिँ बृहत रूपमा चाहिँ लेख्नु होला भन्ने कुरा जानकारी गराउँदै म अगाडि बढे। राज्य सञ्चालनको आधारपत्रको रूपमा रहेको हुन्छ। संविधान बनेको राज्य सञ्चालनको आधारपत्रको रूपमा रहेको नेपालको वर्तमान संविधानमा संघीयता र समानुपातिक समावेशिता लगायतका देहायका विशेषताहरू रहेका छन् है। कस्तो कस्तो विशेषता रहेको छ त भन्दाखेरि यो संघीयता अवलम्बन गरेको पहिलो संविधान हो र समानुपातिक समावेशिता लगायतका प्रणालीको चाहिँ अवलम्बन गरेको चाहिँ यो नेपालको संविधान हो। सर्वप्रथम त जनताको प्रतिनिधि सम्मिलित संविधान सभाले चाहिँ निर्माण गरेको चाहिँ यो पहिलो संविधान हो। अर्को चाहिँ समाजवाद उन्मुख, समावेशी र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रूपमा चाहिँ राज्यको रूपमा घोषणा गरेको। सङ्घ, प्रदेश र स्थानीय तह गरी चाहिँ 3 तहको राज्य संरचनाको चाहिँ कल्पना गरिएको र 3 तहको चाहिँ राज्यको संरचना चाहिँ हाल कार्यान्वयन अवस्थामा रहेको पनि छ। यही संविधान अनुसार रहेको छ साथीहरू। राज्य शक्तिको प्रयोग 3 तहले गर्न पाउने व्यवस्था रहेको छ। राजनीतिक विवाद अन्तर प्रदेश परिषदमा समाधान हुने व्यवस्था रहेको छ हैन। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ अन्तर सम्बन्ध पनि रहेको छ त्यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षमा अन्तर प्रदेश परिषदको चाहिँ गठन हुने पनि व्यवस्था यो संविधानले गरेको छ। र अवशिष्ट अधिकार सङ्घले प्रयोग गर्न पाउने। साथीहरू एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अवशिष्ट अधिकार त नेपालको संविधानको धारा 58 मा व्यवस्था गरेको छ र अवशिष्ट अधिकार भनेको चाहिँ नेपालको संविधानले चाहिँ अनुसूची
तपाईँको 5 देखि लिएर 9 सम्म चाहिँ सङ्घ प्रदेश होइन स्थानीय तह र होइन र सङ्घ प्रदेश र स्थानीय तहको साझा र एकल अधिकारहरूको चाहिँ व्यवस्था गरेको छन्। जुन होइन सङ्घ प्रदेश र स्थानीय तहको साझा र एकल अधिकार भित्रमा चाहिँ पर्न नसकेका कुराहरू चाहिँ सङ्घको अधिकार सूचीमा पर्ने भनेर चाहिँ यो अवशिष्ट अधिकारले चाहिँ होइन भनेको छ र यो पनि चाहिँ कार्यान्वयन भएको चाहिँ यो प्रथम पटक हो नेपालको संविधान। त्यही भएर पनि यो नेपालको संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा रहेको छ। त्यसै गरी 3 तहले चाहिँ एकल र साझा गरी 118 वटा अधिकार प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। यही के अरे अधिकार सूचीमा चाहिँ पर्न नसकेका विषयहरू चाहिँ सङ्घको अधिकार सूचीमा पर्ने भन्ने कुरा चाहिँ सङ्घले त्यस्तो अधिकार चाहिँ प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ अवशिष्ट अधिकारले चाहिँ भन्छन्, जुन चाहिँ धारा 58 मा रहेको छ। त्यसै गरी सङ्घीय प्रणालीभित्र एकात्मक न्याय प्रणालीको चाहिँ व्यवस्था है होइन सङ्घीय होइन हाम्रो चाहिँ व्यवस्थापिका कार्यपालिका चाहिँ के अरे विकेन्द्रीकृत छ होइन 3 तहमा छ, तर यो चाहिँ न्याय प्रणाली चाहिँ एकात्मक प्रकृतिको चाहिँ न्याय प्रणाली छ र 3 तहको चाहिँ न्याय प्रणाली छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वका कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन संसदीय समितिले गर्न सक्ने व्यवस्था गरेको छ। अर्को चाहिँ सङ्घीय सरकारको आय र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा होइन पेश हुने होइन भनेको छ होइन बजेट है सर है साथीहरू। संवैधानिक व्याख्याको प्रश्न समावेश भएको मुद्दा संवैधानिक इजलासले हेर्ने व्यवस्था रहेको छ है। संवैधानिक इजलासको चाहिँ गठन गर्ने पनि व्यवस्था गरेको छ। समन्वय सहकारिता र सहअस्तित्वको सिद्धान्तमा चाहिँ 3 तहको चाहिँ सम्बन्ध समन्वय सहकारिता सहअस्तित्वको सिद्धान्तमा चाहिँ 3 तहको सम्बन्ध हुने कुरा पनि भनेको छ। अर्को चाहिँ प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न नमिल्ने भन्ने कुरा पनि भनेको छ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली होइन अवलम्बन गरिएको संविधान हो र 3 तहमा कार्यपालिका र व्यवस्था होइन कार्यपालिका र व्यवस्थापिकाको व्यवस्था भएको, तर न्यायपालिका भनेको चाहिँ एकीकृत प्रकृतिको रहेको छ। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी सङ्घीय मन्त्री परिषद प्रधानमन्त्री सहित बढीमा चाहिँ 25 जनासम्म चाहिँ हुने पाउने व्यवस्था रहेको छ। त्यसै गरी आर्थिक सामाजिक र सांस्कृतिक अधिकारको प्रयोग गर्न दिने गरी गैर आवश्यक नागरिकताको चाहिँ व्यवस्था है गैर आवश्यक नागरिकताको व्यवस्था रहेको छ। सार्वभौम सत्ता र राज्यकै सत्ता नेपाली जनतामा निहित रहेको छ। त्यसै गरी राष्ट्रिय हितका विषय उल्लेख होइन। साथीहरू एउटा कुरा के बुझ्नु पर्छ भन्दाखेरि कुनै पनि कुराको चाहिँ विशेषता के हो भन्ने कुरा चाहिँ त्योसँग भएको कुराहरू होइन पृथक कुराहरू के छ, अरूभन्दा चाहिँ पृथक कुरा के छ होइन फरक कुरा के छ, त्यही नै उसको विशेषता चाहिँ त्यो सकारात्मक पनि हुनसक्छ तर होइन र नकारात्मक पनि हुनसक्छ। तर हामीले चाहिँ विशेषता लेख्दाखेरि सकेसम्म सकारात्मक लेख्नुपर्छ। तर विशेषता भनेकै त्योमा होइन रहेको टाँसिएको गाँसिएको होइन कुराहरू होइन अरूभन्दा फरक के छ भन्ने कुरा नै विशेषता हो होइन बुझ्नुपर्छ। त्यसै गरी नागरिकका कर्तव्यहरू उल्लेख गरेका छ। अर्को चाहिँ सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नमिल्ने व्यवस्था रहेको छ। मौलिक हकको विस्तार गरी 31 वटा बनाइएको छ। संवैधानिक निकायहरूको चाहिँ व्याख्या होइन सङ्ख्या विस्तार गरी 13 वटा बनाइएको छ। 13 वटा राज्यका नीति र मार्गदर्शन सिद्धान्तको चाहिँ व्यवस्था गरेको छ। 35 भाग 308 धारा र 9 अनुसूचीको चाहिँ व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अत संविधानको सुन्दरता अक्षरमा भन्दा पनि संविधानको सुन्दरता अक्षरमा होइन कार्यान्वयनमा देखिनुपर्छ होइन भाव झल्किनुपर्छ हुँदा उल्लेखित लगायत विविधतायुक्त विशेषताले भरिपूर्ण नेपालको वर्तमान संविधानको गतिशील कार्यान्वयन गर्न सबै प्रतिबद्ध हुन आवश्यक देखिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यसरी चाहिँ निष्कर्ष हामीले लेख्न सक्छौँ होइन। र नेपालको संविधानबाट सोध्ने मुख्य प्रश्न भनेको चाहिँ यही हो होइन। अब यो प्रश्न सोध्दैन पनि अरू सोध्न सक्छ या नसोध्न सक्छ, तर महत्त्वपूर्ण सम्भावित प्रश्न भनेको चाहिँ नेपालको वर्तमान संविधानको चाहिँ विशेषता लेख्नुहोस् भन्ने प्रश्न नै हुन्छ। त्यसै गरी अब 2.1.2 मा चाहिँ हाम्रो सिलेबसमा के भनेको छ भन्दाखेरि मौलिक हक र कर्तव्यको बारेमा चाहिँ पढ्नुपर्ने भनेको छ। मौलिक हक र कर्तव्यको बारेमा पनि म तपाईँहरूलाई चाहिँ संक्षिप्त रूपमा र परीक्षाको दृष्टिकोणले होइन कस्तो प्रश्न पढ्यो भने ठ्याक्कै होइन परीक्षामा चाहिँ पढ्न सक्ने सम्भावना हुन्छ भन्ने त्यस्तै प्रश्न म सङ्कलन गरेर ल्याएको छु। र यो प्रश्न तपाईँहरूले कापीमा लेखेर पनि अभ्यास गर्नुहोला र यो प्रश्नहरूमध्येबाट नै परीक्षामा सोध्ने भन्ने कुरा पनि म जानकारी गराउन चाहे। अब सुरु गरौँ। मौलिक हक सुरुमा त मौलिक हक भनेको के हो प्रश्न चाहिँ मौलिक हकको परिचय दिई यसको महत्त्व लेख्नुहोस् होइन। मौलिक हक के भनेको संविधानमा नै मौलिक हक भनेर उल्लेख गरिएका
संविधानमा नै मौलिक हक भनेर उल्लेख गरिएका तथा उल्लङ्घन भएको अवस्थामा संवैधानिक उपचारको व्यवस्था भएको आधारभूत अधिकार नै मौलिक हक हुन्। मौलिक हकलाई चाहिँ नकारात्मक अधिकारको रूपमा पनि लिइन्छ। यो राज्य विरुद्ध प्रयोग गर्न पाउने हकको रूपमा पनि लिन सकिन्छन्। यस्ता बुदाहरू पनि लेख्न सक्नुहुन्छ साथीहरू। व्यक्ति तथा नागरिकको सर्वाङ्गीन विकासका लागि नहुने मौलिक हकलाई संविधानद्वारा सुरक्षित र सुनिश्चित गरिएको हुन्छ। त्यसैगरी मौलिक हक राज्यका विरुद्ध परिलक्षित हुने भएकाले हैन, मौलिक हक भनेको चाहिँ राज्यको विरुद्ध परिलक्षित हुन्छ हैन, त्यसैले यसलाई चाहिँ नेगेटिभ राइट्स अर्थात् नकारात्मक अधिकार पनि भनिन्छ। यस्ता हक राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक लगायतका विषयसँग सम्बन्धित हुन्छन्। मानव अधिकारको प्रत्याभूति गराउने माध्यमको रूपमा चाहिँ मौलिक हक रहेका हुन्छन्। कार्यान्वयनको दृष्टिकोणले मौलिक हक सापेक्ष र निरपेक्ष हुने गर्दछन्। मौलिक हक कार्यान्वयन नभएको अवस्थामा स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायालयबाट प्रचलन गराउन सकिन्छ। मानव अधिकारभित्र पर्ने नागरिक तथा राजनैतिक अधिकारसँग सम्बन्धित सबै विषयहरू मौलिक हक अन्तर्गत पर्दछन्। त्यसैगरी अर्को बुदा के छ भन्दाखेरि संवैधानिक विधिशास्त्रको नवीनतम प्रवृत्ति अनुसार आर्थिक सामाजिक अधिकारका विषयहरू पनि मौलिक हक हुन सक्छन्, तर यी विषयहरू राज्यले उपलब्ध गराएको हदसम्म मात्र सीमित रहन्छन्। आर्थिक सामाजिक प्रकृतिका मौलिक हकहरू राज्यको चाहना र क्षमता बमोजिम उपलब्ध गराइन्छ। मौलिक अधिकारसँग बाजिने कानुन जुडिसियल रिभ्यूद्वारा अदालतबाट चाहिँ बदर हुन्छन्। यसलाई चाहिँ डेमोक्रेसीको मापदण्डको रूपमा चाहिँ लिइन्छ र यो चाहिँ लोकतन्त्रको एउटा चाहिँ आधारभूत विशेषताको रूपमा पनि मौलिक हकलाई लिन सकिन्छ। नेपालको वर्तमान संविधानमा चाहिँ 31वटा मौलिक हकको व्यवस्था रहेको छ हैन। एउटा दुईटा चाहिँ जस्तै भनेर पनि एउटा दुईटा चाहिँ मुख्य जस्तै हैन, स्वतन्त्रताको हक हैन, त्यसै समानपूर्वक बाँच्न पाउने हक, यस्ता कुराहरू चाहिँ लेखिदिनुपर्छ भनेपछि हैन प्रश्नको चाहिँ वेटेज पुग्छ है। साथीहरू बुझ्नुपर्छ तपाईँहरूले मौलिक हकको चाहिँ महत्त्व के रहेछ। व्यक्ति तथा नागरिकको लाइफ, लाइबर्टी र प्रोपर्टी संरक्षण गर्नका लागि, सबै प्रकारका असमानता, विभेद र बहिष्करणको अन्त्य गर्दै सामाजिक न्याय कायम गर्नका लागि, मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नका लागि मौलिक हक चाहिन्छन्। कानुनको समान संरक्षण र प्रदान गर्नका लागि मौलिक हक हुन्छन्। नागरिकलाई अधिकार सम्पन्न बनाउनका लागि पनि मौलिक हक हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाउने हो, मौलिक हकले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाउने हो भने मानव अधिकारले चाहिँ मानवलाई चाहिँ अधिकार सम्पन्न बनाउने हो। मानव अधिकार र मौलिक हक बीच केही तात्विक भिन्नता रहेको छ हैन। मानव अधिकारभित्र चाहिँ मौलिक हक पर्दछन् है साथीहरू, बुझ्नुपर्छ। किनभने मानव अधिकारकै दस्तावेजबाट चाहिँ मुख्य हक अधिकारहरू झिकी कुनै पनि देशको संविधानमा लागू गरिन्छ भने हैन, संविधानमा चाहिँ उल्लेख गरिन्छ भने, उल्लेख गरी नागरिकलाई उक्त देशका नागरिकलाई प्रदान गरिन्छ भने त्यस्तो हक अधिकारलाई चाहिँ मौलिक हकको रूपमा भनिन्छ। भने मानव अधिकार भन्नाले के बुझिन्छ भन्दाखेरि मानव भएर जन्मेकै कारणले गर्दा विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप हैन पाउनुपर्ने हक अधिकारलाई नै साथीहरू मानव अधिकार भनिन्छ। यो जुनसुकै देश हैन, देश परिवेश हैन मा एकै प्रकारको हुन्छन्। यो विश्वव्यापी अन्तर्राष्ट्रिय घोषणापत्रमा आधारित हुन्छन् कुनै पनि देशमा। भने मानव अधिकार भने मौलिक हक भनेको सम्बन्धित देशको हैन संविधानले चाहिँ परिकल्पना र परिलक्षित गरे बमोजिम हुन्छन्। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अर्को चाहिँ मौलिक हकको महत्त्व स्वेच्छाचारिताको चाहिँ अन्त्य गर्छ। कसरी स्वेच्छाचारिताको अन्त्य गर्दछ? मानव कुनै पनि स्वेच्छाचारीपूर्वक चाहिँ शासन व्यवस्था भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यस विरुद्ध चाहिँ मुद्दा दिन सक्छौँ। त्यसै कारणले भन्छ चाहिँ स्वेच्छाचारिताको चाहिँ अन्त्य गर्न सक्छन्। त्यसैगरी राज्यलाई नागरिकप्रति जिम्मेवार बनाउन सक्छ है, राज्यलाई चाहिँ नागरिकप्रति जिम्मेवार बनाउन सक्छ। अर्को चाहिँ कानुनको शासन प्रत्याभूति दिलाउन सक्छ। अर्को चाहिँ सबैलाई समान व्यवहार है, सबैलाई चाहिँ समान व्यवहार गर्न सक्छ। नागरिकको पर्स्युट अफ ह्याप्पिनेसको लागि यो सबैलाई समान व्यवहार भनेको चाहिँ हाम्रो संविधानको सामाजिक न्यायको हक छ नि, संविधानको 43मा जस्तो लाग्यो मलाई। त्यसमा चाहिँ सामाजिक न्यायको हक छ। त्यहाँ सबै जाति वर्ग समुदायको चाहिँ हैन, आदिवासी, जनजाति, मधेसी, थारू हैन, दलित, पिछडिएको वर्ग हैन जस्ता छन् इत्यादि, त्यो सबैलाई चाहिँ समान व्यवहार गर्ने भन्ने कुरा चाहिँ सामाजिक न्यायले भन्दछ। त्यसैले भन्छ सबैलाई चाहिँ समान व्यवहार गर्नका लागि सहयोग गर्दछ हैन। यसमा चाहिँ निष्कर्ष के लेख्न सकिन्छ त भन्दाखेरि नागरिकको सर्वाङ्गीन विकाससँग सम्बन्धित। किनभने यो सर्वाङ्गीन विकास भनेको के, नागरिकको सर्वाङ्गीन विकासहरू सर्वाङ्गीन र सर्वोत्तम विकास पनि भन्न सकिन्छ साथीहरू हैन। सर्वाङ्गीन विकास भनेको सबै पक्षको विकास गर्छ। सबै पक्षको विकास सम्बन्धित मौलिक हकको सार्थक कार्यान्वयन हुन सकेको खण्डमा कानुनको शासनको प्रत्याभूति हुने देखिन्छ है। मौलिक हकले नै कानुनको शासनको प्रत्याभूति गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को चाहिँ के छ भन्दाखेरि नेपालको वर्तमान संविधानमा उल्लेख गरेका न्याय सम्बन्धी हकबारे लेख्नुहोस्। न्याय सम्बन्धी हक साथीहरू अब मौलिक हक अन्तर्गत पढ्दाखेरि हाम्रो धारा 16 देखि लिएर 46 सम्म चाहिँ 31 वटा मौलिक हकहरूको चाहिँ व्यवस्था गरेको छन्। त्यो सबै चाहिँ विस्तृत रूपमा पढ्नु होला हैन। कुनै पनि हक अधिकार सोधिन सक्छन्, तर यहाँ सोधिरहेको हैन, प्रायमा परीक्षाले सोधेको हैन, परीक्षामा चाहिँ सोधेको हक अधिकार 2-3 वटा चाहिँ वर्णन गरिएको छ हैन। तर तपाईहरु सकेसम्म चाहिँ सबै पढ्ने प्रयास गर्नु होला र यो चाहिँ कुनै पनि टेक्स्ट बुकबाट नपढ्नु होला हैन। मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो नेपालको संविधान बन्ने बुक चाहिँ 130 रुपैयाँ हो के अरे, 130 रुपैयाँमा पाउँछन्, त्यो चाहिँ किनेर पढ्नु होला साथीहरु है हैन। किनभने त्यहाँ भएको कुराहरु अथेन्टिक हैन हुन्छ हैन, त्यही भएर चाहिँ आधिकारिक हुन्छ, त्यही भएर मैले भन्न चाहे है साथीहरु। अब न्याय सम्बन्धी हक नेपालको वर्तमान संविधानको भाग 3 को धारा 20 मा न्याय सम्बन्धी हकमा चाहिँ ध्यायवन्जीको व्यवस्था गरिएको छ। व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राख्न कुनै पनि व्यक्तिलाई के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ पक्राउ भएको कारण सहितको सूचना नदिई उक्त व्यक्तिले चाहिँ थुनामा राख्न नमिल्ने कुरा चाहिँ यसले भन्दछ हैन। त्यसैले पक्राउ परेका व्यक्तिले पक्राउ परेको समयदेखि नै कुनै पनि पक्राउ परेको व्यक्तिले पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुनी व्यवसायीसँग चाहिँ सल्लाह लिन पाउने हैन। कानुन व्यवसायी भनेको के हो? वकिलसँग चाहिँ सल्लाह लिन पाउने भनेको हो साथीहरु हैन। कुनै पनि व्यक्ति यदि थुनामा पक्राउ परेको छ भने पक्राउ परेको समयदेखि नै आफ्ना वकिलसँग चाहिँ सल्लाह लिन पाउने व्यवस्था रहेको छ हैन। तर यो चाहिँ हैन शत्रु देशका नागरिकको हकमा हैन, अरु देशका नागरिकको हकमा चाहिँ यो चाहिँ हैन, यो चाहिँ हाम्रो नेपाली नागरिकको हकमा मात्र हो। पक्राउमा परेका व्यक्तिले कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्न पाउने व्यवस्था रहेको छ। व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र सल्लाह गोप्य रहने, तर शत्रु देशका नागरिकको हकमा यो उपधारा लागू हुने छैन भन्ने कुरा चाहिँ संविधानले भनेको छ। त्यही भएर मैले भने साथीहरु यो चाहिँ नेपालको संविधान नै हेर्नु होला हैन। टेक्स्ट बुक भन्दा पनि नेपालको संविधानले हेर्यो भने धेरै राम्रोसँग चाहिँ बुझिन्छ हैन। र ओरिजिनल डाटा नै, ओरिजिनल कुरा नै तपाई पढ्न पाउनुहुन्छ, कुन भाषामा कुन भाषा शैलीमा लेखेको हो हैन। तपाई चाहिँ त्यो ऐन कानुनहरु पढ्यो भने, नेपालको संविधान पढ्यो भने त्यहाँ भएको चाहिँ राम्रा शब्दहरु चाहिँ प्रयोग गर्न सक्यो भने लेखनसिपलाई चाहिँ थप मजबुत र सार्थक बनाउन सकिन्छ हैन। र मार्क्स पनि राम्रो हैन, प्रस्तुतिकरण राम्रो दिन सकिन्छ हैन। त्यसको लागि चाहिँ तपाई ओरिजिनल नै पढ्नु होला भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहे। पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टा भित्र कुनै पनि यदि पक्राउ परेको व्यक्ति छ भने बाटोको म्याद बाहेक हैन, जुन मानौं त्यो ठाउँमा जानका लागि लाग्ने समय बाहेक हैन, त्यो बाटोको म्याद बाहेक 24 घण्टा भित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उपस्थिति गराउनु पर्छ। त्यो पक्राउ परेको जुन व्यक्तिले पक्राउ गरेको छ नि, जुन प्रहरीले पक्राउ गरेको, सुरक्षाकर्मीले पक्राउ गरेको छ, उक्त प्रहरी सुरक्षाकर्मी व्यक्तिले चाहिँ 24 घण्टा भित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उक्त व्यक्तिलाई चाहिँ उपस्थिति गराउनु पर्छ। कति समय भित्र त साथीहरु 24 घण्टा भित्र चाहिँ उपस्थिति गराउनु पर्छ है। त्यसैगरी अर्को मुद्दा हेर्ने अधिकारीको आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई चाहिँ थुनामा राख्न नहुने, तर निवारक नजरबन्दमा राखिएका व्यक्ति वा शत्रु देशको नागरिकको हकमा चाहिँ लागू नहुने हैन। त्यसैगरी कानुनले सजाय नहुने कुनै पनि काम गरे बापत कुनै पनि व्यक्ति सजाय भागी नहुने। कानुनले सजाय गर्ने कुनै पनि काम सजाय नहुने, कानुनले सजाय नतोकेको कुनै पनि काम गरेको छ भने त्यस्तो व्यक्तिले चाहिँ सजाय भागी हैन हो भनेर चाहिँ भन्न मिल्दैन। कुनै पनि व्यक्तिले चाहिँ कसुर गर्दाको अवस्थामा कानुनमा तोके भन्दा बढी सजाय दिन नहुने हैन। कुनै पनि कसुर गरेको छ भने त्यो आफ्नो मनोमानी स्वेच्छाचारी ढंगले चाहिँ त्यो सजाय दिन पाइएन हैन। कानुनमा जे व्यवस्था छ त्यही अनुसार चाहिँ सजाय दिनुपर्ने व्यवस्था रहेको छ हैन। यो हाम्रो संविधानले भन्छ। कुनै पनि अभियोग लागेका व्यक्तिले चाहिँ निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। त्यसैगरी हैन अभियोग भनेको चाहिँ साथीहरु के बुझ्नुपर्छ, यो चाहिँ कानुनी शब्द हो हैन। कुनै पनि कसुर हैन अभियोगमा लागेको व्यक्तिलाई हैन, कुनै पनि अभियोग लागेका व्यक्तिलाई, अभियोग भनेको चाहिँ आरोप हैन। कुनै पनि व्यक्तिलाई चाहिँ आरोप लाग्यो, तैले यो गरेको छस्, तपाईले यो गर्नुभएको छ हैन, यस्तो अपराध कार्य गर्नुभएको छ भनेर चाहिँ अभियोग लाग्यो हैन। त्यस्तो व्यक्तिको विरुद्ध चाहिँ मुद्दा पर्यो हैन। मुद्दा पर्यो भने त्यस्तो मुद्दामा चाहिँ छानबिन गरिन्छ र छानबिन गर्दा हैन कसुर प्रमाणित नभएसम्म त्यस्तो व्यक्तिले चाहिँ कसुरदार हो भनेर चाहिँ भन्न मिल्दैन। त्यस्तो भनेपछि चाहिँ मुद्दा लाग्छ र यो कानुन विपरीतको कार्य हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैगरी कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाउन र सजाय दिन नहुने व्यवस्था रहेको छ। त्यसैगरी कुनै पनि कसुरको अभियोग लागेका व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पार्न नहुने रहेको छ। अर्को चाहिँ प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरेको कारबाहीको जानकारी पाउने हक हुने। अर्को चाहिँ के भन्छ, प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष, सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुने व्यवस्था रहेको छ। समर्थ पक्षलाई कानुन बमोजिमी
समर्थक पक्षलाई कानुन बमोजिम हैन निशुल्क कानुनी सहायता पाउने हक रहेको छ। उल्लेखित हकको प्रभावकारी कार्यान्वयन हुन सकेको खण्डमा एक्सेस टु जस्टिस कायम हुने देखिन्छ हैन। समानताको हक कायम हुने देखिन्छ। एक्सेस टु जस्टिस अर्थात् समान हैन समन्याय हैन समन्याय कायम हुने देखिन्छ। नेपालको वर्तमान संविधानमा उल्लेख गरेको स्वतन्त्रताको हकबारे लेख्नुहोस् हैन। कस्तो कस्तो स्वतन्त्रता हामीले पाउँछ त भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता पाउँछौँ। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पाएका छौँ। राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत-जावत र बसोबास गर्न स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ। त्यसैगरी कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्न नमिल्ने संवैधानिक व्यवस्था रहेको छ। उल्लेखित हक नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जातीय भेदभाव वा छुवाछुतलाई प्रोत्साहन गर्ने किसिमले प्रयोग गर्न नमिल्ने पनि व्यवस्था रहेको छ। त्यसैगरी अत स्वतन्त्रताको हकलाई स्वच्छदाताको रूपमा चाहिँ प्रयोग गर्ने छुट संविधानले प्रदान गरेको छैन हैन। स्वेच्छाचारीको रूपमा चाहिँ प्रदान गर्ने चाहिँ संविधानले भनेको छैन भन्ने कुरा बुझ्नुपर्छ। स्वतन्त्रताको हकको चाहिँ केही सीमाहरू पनि छ। उल्लेखित स्वतन्त्रता हैन माथि चाहिँ हैन स्वतन्त्रता हकको चाहिँ हैन बुदाहरू छ संविधानले भनेको छ। र संविधानले नै के भनेको छ भन्दाखेरि त्यसको चाहिँ सीमाहरू छ। सीमाहरू भने पनि यी कुराहरू लेख्न सक्ने हुन्छ साथीहरू है। के भन्छ भन्दाखेरि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, सङ्घीय एकाइ वा विभिन्न जाति, धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल नपर्ने, जातीय भेदभाव, छुवाछुतको प्रोत्साहन, अपराधको उत्तेजना, सार्वजनिक शिष्टाचार र नैतिकताको विपरीत कार्यमा ऐन बनाउन रोक लगाइएको मानिने छैन। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सङ्घीय एकाइ बीचको सम्बन्ध या सार्वजनिक शान्ति व्यवस्थामा खलल नपर्ने कार्यहरूमा ऐन बमोजिम रोक लगाएको मानिने छैन हैन। यी कुराहरू चाहिँ आफै पढ्नु होला साथीहरू है। यो चाहिँ हैन सीमा रहेको चाहिँ यो खासै सोध्दैन पनि है, तैपनि यहाँ राखिएको छ हेर्नु होला एकपटक। स्वतन्त्रताको हक उप गरिएका बन्देज सम्बन्धी संवैधानिक व्यवस्था। बन्देज उप चाहिँ के कस्ता संवैधानिक व्यवस्था गरेको छ भन्दाखेरि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा चाहिँ खलल पार्ने विषयहरू। अर्को चाहिँ सङ्घीय एकाइ वा विभिन्न जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्धमा चाहिँ खलल पार्ने विषयहरू। जातीय भेदभाव वा छुवाछुत दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने। अर्को चाहिँ अपराध गर्न दुरुत्साहन गर्ने। अर्को चाहिँ सर्वसाधारणको जनताको हित वा सङ्घीय एकाइ बीचको सुसम्बन्ध वा विभिन्न जाति, धर्म वा सम्प्रदायका बीचको सुसम्बन्धमा चाहिँ खलल पार्ने हैन वा हिंसात्मक कार्य गर्ने वा त्यस्तो कार्य गर्न दुरुत्साहन गर्ने हैन कार्यमा मनासी प्रतिबन्ध गराउने ऐन बनाउन रोक लगाएको मानिने भन्ने व्यवस्था संविधानमा चाहिँ गरिएको छ हैन। अराजक स्वतन्त्रताले स्वतन्त्रताको हकको नै अवमूल्यन गर्ने भएकाले अराजक स्वतन्त्रताले चाहिँ स्वतन्त्रताको हकको नै अवमूल्यन गर्छन् हैन र त्यो स्वतन्त्रताको हक विपरीत हुन्छ गर्ने भएकाले यस प्रकारको प्रतिबन्धात्मक व्यवस्था यस हैन हकलाई जीवन्त बनाउने टेवा पुर्याएको हुन्छ। त्यसैगरी समानताको हक सम्बन्धी समानताको हक सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्न नहुने व्यवस्था रहेको छ। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण आदिको अवस्थामा चाहिँ भेदभाव गर्न नहुने कुरा भनेको छ। राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण हैन इत्यादिका आधारमा चाहिँ भाषा, क्षेत्र, आस्था वा यस्तै अन्य कुनै पनि आधारमा भेदभाव नगर्ने भन्ने कुरा चाहिँ भनेको छ। अर्को चाहिँ हैन समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि भेदभाव नगर्ने भन्न खोजेको लिङ्गका आधारमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ त महिला हो भने त्यसलाई के अरे 400 को मात्र हैन दैनिक ज्याला हुने, तिमी पुरुष हो भने तिमीलाई चाहिँ 500 को हुने, यसरी चाहिँ भेदभाव गर्न नहुने भन्ने कुरा चाहिँ संविधानले भनेको छ। त्यसैगरी पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। अत बहिष्करण र वञ्चितीकरण अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्न उल्लेखित मौलिक हकको कार्यान्वयनको सुप्रबन्ध मिलाउन आवश्यक देखिन्छ। सञ्चारको हक सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। सञ्चारको हक सम्बन्धी व्यवस्था ध्यानबजिम रहेको छ, यो चाहिँ हेर्नु होला साथीहरू। त्यसैगरी छुवाछुत तथा भेदभाव विरुद्धको हक पनि हेर्नु होला, यो चाहिँ धारा 24 मा चाहिँ व्यवस्था गरेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। अर्को चाहिँ सम्पत्ति सम्बन्धी हकको व्यवस्था लेख्नुहोस् हैन। सम्पत्तिको हक पनि यसरी चाहिँ हैन लैङ्गिक भेदभाव गर्न नहुने कुरा पनि सम्पत्तिको हकमा पनि रहेको छ हैन। त्यो कुराहरू चाहिँ तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। कानुनमा हैन के निष्कर्ष के भन्छ, कानुन सम्मत सम्पत्तिमा राज्यले हस्तक्षेप गर्नु मौलिक हक विरुद्धको चाहिँ कदम हुन जान्छ भन्ने कुरा चाहिँ निष्कर्षमा लेखेको छ।
अर्को चाहिँ शोषण विरुद्धको हक सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। शोषण विरुद्धको पनि हक सम्बन्धमा के व्यवस्था रहेछ? प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हकको व्यवस्था हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई हैन कुनै किसिमले शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन नपाइने व्यवस्था रहेको छ। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने तर सार्वजनिक परियोजनाका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको नमानिनेछ। उल्लेखित व्यवस्था विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई चाहिँ पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। हैन के बुझ्नु होला भन्दाखेरि यो पीडित भनेको चाहिँ जो चाहिँ त्यस्ता समस्याबाट ग्रसित छन् र पीडक भनेको चाहिँ त्यस्तो समस्या चाहिँ दिने व्यक्ति हो पीडक। त्यो चाहिँ बुझ्नुपर्छ। मानिसलाई पशु तुल्य व्यवहार गर्दा राज्यको अभिष्ट पूरा नहुने हुँदा सबैलाई समान व्यवहार गर्न यस सम्बन्धी व्यवस्था गरिएको छ। शिक्षा सम्बन्धी साथीहरू यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो हैन। किनभने यो शिक्षा सम्बन्धी मौलिक हकबाट चाहिँ तपाईको प्रथम पत्रमा पनि सोध्छन् हैन र द्वितीय पत्रमा पनि प्राय सोधिरहेको हुन्छन् र शिक्षातिरका साथीहरू हुनुहुन्छ भने त्यसका लागि चाहिँ अति नै महत्त्वपूर्ण हो भन्ने कुरा पनि जानकारी गराउन चाहे। शिक्षा सम्बन्धी मौलिक हक धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरेको छ हैन। त्यसमा चाहिँ के कस्तो व्यवस्था छ हैन हेरौँ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा चाहिँ पहुँचको हक हुनेछ। अर्को चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अर्को चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अर्को चाहिँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बाहिर र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ हैन। अर्को चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हैन। मातृभाषा भनेको चाहिँ आमाबाट सिकेको भाषा हैन। सर्वप्रथम मदर टङ भन्छन् यसलाई अङ्ग्रेजीमा। सर्वप्रथम बच्चा जन्मिँदा बोलेको भाषा नै मातृभाषा हो। शिक्षामा र त्यही मातृभाषामा शिक्षा पाउने र त्यसका लागि चाहिँ विद्यालय तथा शैक्षिक संस्था चाहिँ खोल्ने र सञ्चालन गर्ने हक छ हैन। यो हक संविधानमा चाहिँ एउटा भनौँ न एउटा सजावटको लागि राखेको व्यवस्था हुन् हैन। यसमा चाहिँ 2-3 हक हैन। यो के अरे आफ्नो समुदायमा चाहिँ आफ्नो समुदायको मातृभाषामा चाहिँ शिक्षा लिन पाउने हैन एउटा चाहिँ संविधानमा सजावटको रूपमा राखेको हो मात्र हैन। तर यसमा चाहिँ खासै व्यवस्था भएको छैन। अहिले कार्यान्वयन अवस्थामा चाहिँ खासै देखिएको छैन। यसबाट चाहिँ पटक पटक के क्वेशन सोध्दैछ भन्दाखेरि यो बुद्धा र यो बुद्धबाट चाहिँ हैन प्रश्नहरू धेरै घुमाउँछन् हैन। के भन्छ भन्दाखेरि कस्तो शिक्षा सबैले अनिवार्य रूपमा पाउनुपर्ने हक हो। आधारभूत शिक्षा चाहिँ अनिवार्य निःशुल्क रूपमा चाहिँ पाउनुपर्ने हो हैन। र अनिवार्य यहाँ भनेछ साथीहरू प्रत्येक नागरिकलाई राज्य कोषबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क मात्र तर आधारभूत तहसम्मको शिक्षा निःशुल्क पनि र त्यसमा पनि अनिवार्य चाहिँ सबैले पाउनुपर्ने चाहिँ रहेको हो हैन। यो व्यवस्था रहेको छ। शिक्षा र संस्कृतिमा पिछडिएको मुलुक सधैँ पछाडि पर्ने भएकाले व्यावसायिक र व्यावहारिक शिक्षामा चाहिँ जोड दिनुपर्छ। व्यावसायिक भनेको टेक्निकल एजुकेसन र व्यावहारिक भनेको चाहिँ हाम्रो व्यावहारिक जीवनमा चाहिँ काम लाग्ने शिक्षामा चाहिँ जोड दिनुपर्छ है। महिलाको हक सम्बन्धी व्यवस्था धारा 38 मा गरिएको छ। नेपालको संविधानको भाग 3 को धारा 38 मा गरिएको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै पनि किसिमका हिंसाजन्य कार्य वा शोषण हैन गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने भन्ने व्यवस्था गरेको छ। त्यसैगरी राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने व्यवस्था रहेको छ। अहिलेको चाहिँ हैन के अरे हाम्रो संविधानले चाहिँ 33% महिला हक हुनुपर्ने 33% जहाँ पनि महिलाको सहभागिता 33% अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ हैन। 33% महिलाको सहभागिता अनिवार्य रूपमा हुनुपर्ने भन्ने व्यवस्था चाहिँ अहिले वर्तमान संविधानले चाहिँ गरेको छ।
त्यसैगरी महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हैन। साथीहरु यो सकारात्मक विभेद चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो चाहिँ नासुमा चाहिँ सोधिरहेको प्रश्न पनि हो। सकारात्मक विभेद भनेको के हो र यसको महत्त्व, यसको उद्देश्य, यसको फाइदा लेख्नुहोस् भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। यसको आवश्यकता के हो भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। सकारात्मक विभेद भनेको चाहिँ कुनै पनि वर्ग, समुदाय हैन का आधारमा हैन कुनै पनि वर्ग, समुदाय, पिछडिएको क्षेत्रलाई चाहिँ अगाडि बढाउनका लागि दिने विशेष हैन गरिने विशेष भेदभाव हैन त्यसको के अरे त्यसको उत्थानका लागि, त्यस्तो वर्गको उत्थानको लागि र के अरे त्यस्तो वर्गको चाहिँ विकास, सर्वाङ्गीन विकासका लागि गरिने राज्यका तर्फबाट हैन सेवा सुविधामा चाहिँ गरिने विशेष के अरे विशेष त्यस्तो वर्गलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ हैन। सिम्पल रूपमा के बुझ्नुपर्छ भन्दाखेरि हैन हामीले आदिवासी जनजाति हैन दलित, पिछडिएको क्षेत्र हैन मधेसी, थारू इत्यादि क्षेत्रका समुदायको प्राथमिकताको लागि हैन अगाडि बढाउनका लागि हैन राज्यका सबै क्षेत्रमा चाहिँ पहुँच स्थापित गर्नका लागि हैन राज्यबाट नै गरिने विभेदकारी कार्य नै हैन अर्थात् हैन त्यसलाई अगाडि बढाउनका लागि तिनीहरूलाई दिने विशेष सेवा सुविधा र प्राथमिकतालाई नै सकारात्मक विभेद भनिन्छ। जस्तै हामीले लोकसेवाको फर्म भर्दाखेरि मधेसीको छुट्टै कोटा, महिलाको छुट्टै कोटा, थारूको छुट्टै कोटा, आदिवासी जनजातिको छुट्टै कोटा, पिछडिएको क्षेत्रको छुट्टै कोटा हुन्छ नि हो साथीहरू, त्यसलाई चाहिँ आरक्षण भनिन्छ र त्यही आरक्षणभित्र पर्ने भनेको चाहिँ सकारात्मक विभेद हो। त्यसैगरी सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ हैन। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पति अर्थात् श्रीमान र श्रीमतीको चाहिँ समान हक हुनेछ भन्ने कुरा चाहिँ यो महिलाको हकले चाहिँ भन्छ। अनि त्यसैगरी लिङ्गका आधारमा हुने विभेदको अन्त्य गर्दै लैङ्गिक समानता कायम गर्नु नै राज्य प्रतिबद्ध देखिन्छ। बालबालिकाको सम्बन्धी हक हैन बालबालिका सम्बन्धी हक हेर्नु होला एकचोटि के कस्तो छ है। त्यसैगरी दलित सम्बन्धी हकको पनि व्यवस्था गरेको छ। यो चाहिँ धारा 40 मा व्यवस्था गरेको हक हो। त्यसैगरी अर्को के छ सामाजिक न्याय। हजुर मैले यही भन्दै थिएँ सामाजिक न्यायको हक नेपालको मैले अघि 43 भनेको थिएँ हैन धारा 43 छैन 42 मा रहेको छ। सामाजिक न्याय सम्बन्धी हक भनेको चाहिँ धारा 42 मा रहेको छ हैन। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, आपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान हैन श्रमिक, उत्पीडित, पिछडिएको क्षेत्र हैन क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न, खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने कुरा चाहिँ हैन पहिलो बुँदाले भन्दछ हैन। साथीहरु यो सामाजिक न्याय सम्बन्धी हक चाहिँ संशोधन भएको धारा हो हैन धारा 42 चाहिँ संशोधन भएको धारा हो हैन। धारा 42 हैन कुन धारा चाहिँ हालसम्म संशोधन भएको छ भन्दाखेरि धारा 42 भएको छ, धारा 84 भएको छ, अर्को चाहिँ धारा 42, धारा 84 र धारा 286 चाहिँ संशोधन भएको हकहरू हो हैन। साथीहरु बुझ्नुपर्छ हैन। यसलाई कसरी सम्झिन सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा 42 सम्झिनु होला हैन र 42 को 2 गुणा 84 र 84 हैन 84 मा 2 जोड्यो भने 86 हैन 84 मा 2 जोड्यो भने 86 कति जोड्दाखेरि त 2 जोड्दाखेरि 86 हो। त्यसैगरी चाहिँ 42, 84 र 286 मा चाहिँ संशोधन भएको हो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहे। त्यसैगरी आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउनु हुने हक हुनेछ। आपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने व्यवस्था रहेको छ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुने व्यवस्था रहेको छ। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने सहितका परिवार बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित, आपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने भन्ने कुरा चाहिँ लेखिएको छ। यही नै सकारात्मक विभेद हो। कानुन बमोजिम प्राथमिकताका साथ चाहिँ हक पाउने व्यवस्था भनेको कुरो चाहिँ सकारात्मक विभेद हो। संवैधानिक उपचारको हक पनि व्यवस्था रहेको छ। सबै मौलिक हकहरू प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हैन। मौलिक हकहरू हनन, हरण, हस्तक्षेप हैन मौलिक हकहरूको हनन, हरण, हस्तक्षेप र उल्लङ्घन भएमा यही संवैधानिक उपचारको हक मार्फत नै
प्रचलन गराउन सकिन्छ। अर्को चाहिँ सबै मौलिक हकलाई संरक्षण गर्ने काम यही हकले गरेको हुन्छ, संवैधानिक उपचारको हकले चाहिँ गरेको हुन्छ। अर्को चाहिँ हस्तक्षेप गरेका हकहरू यही हक मार्फत पुनः स्थापित र प्रत्याभूति गराउन सकिन्छ। त्यसैगरी यस हकको अनुपस्थितिमा अन्य हकहरू निष्प्रभावी बन्न सक्छन्। यही हकको माध्यमले मौलिक हक कार्यान्वयन नभएको सन्दर्भमा अदालतमा प्रश्न उठाउन पाइन्छ। यसले अन्य मौलिक हकलाई अर्थपूर्ण, औचित्यपूर्ण र जीवन्त तुल्याउन मद्दत गर्दछ। संवैधानिक उपचारको हक अरू हकको जननी हो, त्यसकारण संवैधानिक उपचारको हक सबैभन्दा महत्त्वपूर्ण हक हो। यसको अनुपस्थितिमा अन्य हकहरू गतिहीन बन्ने सम्भावना रहेको हुन्छ। संवैधानिक उपचारको हक बिना अन्य हकहरू उपचारविहीन हुने भएकाले यस हकको प्रबन्ध गरिएको हुन्छ। त्यसैगरी सङ्कटकालीन समयमा निलम्बन हुने हकहरू, एउटा चाहिँ सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन हुने हकहरू, आंशिक रूपमा निलम्बन हुने हकहरू र निलम्बन नहुने हकहरू पर्दछ हैन। कस्तो हकहरू? पूर्ण रूपमा चाहिँ निलम्बन हुने हकहरू चाहिँ देखाए बमोजिम रहेको छ हैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हेर्नु होला, सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन हुने हकहरू के पर्दछ भन्दाखेरि निवारक नजरबन्द विरुद्धको हक चाहिँ पूर्ण रूपमा निलम्बन हुन्छन्। सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारी सम्बन्धी हक, श्रम सम्बन्धी हक, आवासको हक, उपभोक्ताको हक, यी हकहरू चाहिँ सङ्कटकालीन अवस्थामा चाहिँ पूर्ण रूपमा चाहिँ निलम्बन हुने हकहरू अन्तर्गत पर्दछन्। कतिवटा छ त साथीहरू? 1 2 3 4 5 6 7 8 8वटा हकहरू चाहिँ पूर्ण रूपमा चाहिँ निलम्बन हुने हक अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यसैगरी आर्थिक रूपमा निलम्बन हुने मौलिक हकहरू, आंशिक रूपमा निलम्बन हुने मौलिक हकहरू, यस अन्तर्गत मुख्यतः 5वटा हकहरू पर्दछ है साथीहरू, त्यो चाहिँ बुझ्नु होला। र बाँकी चाहिँ निलम्बन नहुने हकहरू छन् हैन। यो दुईटै याद गरिसकेपछि चाहिँ बाँकी चाहिँ याद गर्नु पर्दैन। बाँकी जति पनि हकहरू छ त्यो निलम्बन नहुने हकहरू छ हैन। धारा 17मा चाहिँ स्वतन्त्रताको हक, सञ्चारको हक, धार्मिक स्वतन्त्रताको हक, खास सम्पत्ति हक, दलितको हक। नेपालको वर्तमान संविधानमा थपिएका मौलिक हकहरू के थपिएको हैन? विशुद्ध रूपमा थपिएको मौलिक हकहरू भनेको चाहिँ यो चाहिँ यही संविधानमा थपिएको मौलिक हकहरू भनेको चाहिँ समानपूर्वक बाँच्न पाउने हक हो, अपराध पीडितको हक हो, खास सम्बन्धी हक हो, आवासको हक हो, दलितको हक हो थपिएको। अर्को चाहिँ ज्येष्ठ नागरिकको हक, उपभोक्ताको हक, यी हक अधिकारहरू चाहिँ पूर्ण हैन विशुद्ध रूपमा चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ थपिएका मौलिक हकहरू हुन्। मौलिक हक कार्यान्वयनका लागि निर्माण गरेका कुनै 7वटा कानुनको नाम लेख्नुहोस्। हो साथै मौलिक हक कार्यान्वयनका लागि गरिएका हैन कानुन निर्माण गरेका चाहिँ 7वटा कानुनहरू भनेको चाहिँ उपभोक्ता संरक्षण ऐन 2075, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075, यो स्वास्थ्य सम्बन्धी हक हैन के भन्छ सुरक्षित गर्छ। अर्को चाहिँ जनस्वास्थ्य सेवा ऐन 2075, आवासको अधिकार सम्बन्धी ऐन हैन 2075, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075। अर्को चाहिँ यो हामीले चाहिँ पढ्नु पनि पर्छ, खरिदारमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 चाहिँ हैन, यो चाहिँ तृतीय पत्रमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसैगरी वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 हैन, गोपनीयताको हक सम्बन्धी हैन, गोपनीयताको हकको लागि चाहिँ यो हक आएको हो। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी हक सम्बन्धी ऐन 2075। अर्को चाहिँ रोजगारी सम्बन्धी ऐन 2075। अर्को चाहिँ सामाजिक सुरक्षा सम्बन्धी ऐन 2075। अर्को चाहिँ अपराध पीडित संरक्षण ऐन 2075। अर्को चाहिँ बालबालिका संरक्षण ऐन 2075, वातावरण संरक्षण ऐन 2076 रहेको छ। यस्ता हकहरू धेरै रहेका छन् जुन चाहिँ के वर्तमान संविधानमा व्यवस्था गरेका मौलिक हक कार्यान्वयनका लागि चाहिँ व्यवस्था गरिएको चाहिँ ऐनहरू हुन्। त्यसैगरी नागरिकका संवैधानिक कर्तव्यहरू के छ? नागरिकका संवैधानिक कर्तव्य भनेको चाहिँ 4वटा रहेको छन्। सुरुमा चाहिँ संवैधानिक हैन नागरिकका कर्तव्य भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। नागरिकले अनिवार्य रूपमा पालना गर्नुपर्ने हैन भनी संविधानमा नै उल्लेख गरिएको चाहिँ दायित्व कर्तव्यलाई चाहिँ नागरिकका संवैधानिक कर्तव्य भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। धारा 48मा चाहिँ नागरिकको कर्तव्यको कुरा रहेको छ हैन। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु हैन, एउटा यो भयो। अर्को चाहिँ संविधान र कानुनको चाहिँ पालना गर्नु। अर्को चाहिँ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अर्को चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु रहेको हुन्छ। संविधानको अन्य धारामा चाहिँ उल्लेखित कर्तव्य के हुन्छ भन्दाखेरि हैन संविधानको यो अन्य मुख्यतः यो 4वटा मात्र रहेको छ। तर यदि लङ क्वेसनमा सोध्यो भने यसरी पनि अर्को अन्य धारामा चाहिँ व्यवस्था गरेको चाहिँ नागरिक कर्तव्यहरू देहाबोजिम रहेको छ भन्ने कुरा पनि लेख्न सकिन्छ। मुद्दा मामिलाको रोमा अदालतले दिएको आदेश वा निर्णयको पालना गर्नु। अर्को चाहिँ कुनै पनि आधारमा चाहिँ छुवाछुत तथा भेदभाव गर्नु नहुने, बालिग मताधिकारको प्रयोग विवेक सम्मत प्रयोग गर्नुपर्ने, सार्वजनिक शिष्टाचार र नैतिकतामा प्रतिकूल हुने गरी चाहिँ कार्य गर्न नहुने, राष्ट्रिय
गोपनीयता भङ्ग हुने र सुरक्षामा आँच आउने कार्य गर्न नहुने। अर्को चाहिँ जाति भाषा धर्म सम्प्रदाय र वा सम्बन्धमा चाहिँ खलल पार्ने कार्यहरू हुन्छ। राष्ट्रिय सम्पदाको संरक्षण हुन्छ। इत्यादि हकहरू भनेको चाहिँ अन्य होइन के हुन्छ संविधानको अन्य व्यवस्थामा गरिएको छ होइन भन्ने कुरा चाहिँ बुझ्नु होला। अतः लोकतान्त्रिक पद्धति अवलम्बन गरेका हरेक मुलुकमा नागरिकमा आफूलाई प्राप्त अधिकारको विवेकसम्मत प्रयोग र अरूको अधिकारप्रति सम्मान गर्नुपर्ने कर्तव्य समेत रहेको हुन्छ। मानवाधिकार र मौलिक हक बिचको चाहिँ भिन्नता यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट हो होइन। यो दुईटा प्रश्न चाहिँ जसरी पनि घोक्नु होइन बुझ्नु या घोक्नु सकेसम्म त बुझ्ने प्रयास गरौँ, किनभने बुझेको कुरा चाहिँ दिगो हुन्छ है होइन। नबुझे पनि घोकेर भए पनि जानु होला, किनभने यो दुईटा प्रश्नहरूमध्ये एउटा प्रश्न जहिले पनि परीक्षामा सोधिरहेको हुन्छ। या दुईटै प्रश्न पनि सोध्न सक्छन्, तर एउटा प्रश्न जहिले पनि होइन परीक्षामा चाहिँ सोधेकै हुन्छ होइन। यो चाहिँ मानवाधिकार भन्दा पनि यो चाहिँ के अरे नेपालको वर्तमान संविधानको विशेषता लेख्नुहोस् भन्ने प्रश्न चाहिँ बढी सोधेको पाइएको छ। मानवाधिकार र मौलिक हक बिचको भिन्नता होइन। मानवाधिकार मानवलाई मानवीय मूल्य र मर्यादाका साथ मानव भएर बाँच्नका लागि नभई नहुने न्यूनतम आधारभूत अधिकार नै मानवाधिकार हो। त्यसैगरी मौलिक हक भनेको संविधानमा व्यवस्था भएका र उल्लङ्घन भएमा संवैधानिक उपचारको व्यवस्था भएका हक अधिकार भनेको चाहिँ मौलिक हक हो। विश्वव्यापी प्रकृतिको हुन्छ होइन। मानवाधिकार विश्वव्यापी प्रकृतिको हुन्छन्। यो अन्तर्राष्ट्रिय स्तरको हुन्छ होइन। मैले पहिला पनि भने होइन मानवाधिकार र मौलिक हक बिचको भिन्नता मैले तपाईँले पहिला पनि 2-3वटा बुँदा भनेको होइन। यसमा चाहिँ मुख्यतः बुँदाहरू सम्झिनु होला, जस्ताको त्यस्तै लेख्नुपर्ने आवश्यकता छैन होइन। बुँदाहरू सम्झिए पुग्छ होइन र आफ्नो भाषामा चाहिँ ढाल्न सक्यो भने धेरै राम्रो होइन। बोझ चाहिँ घट्न सक्छ होइन। नभए चाहिँ घोकेको घोकै होइन, यता घोक्यो उता बिर्सियो हुन्छ होइन। र बोझ पनि यति हो, सिलेबस यति हो, पाठ्यक्रम यति हो होइन, मलाई कण्ठ भएन होइन, लोकसेवा चाहिँ बोझ भयो भन्ने हुन्छ। त्यस कारणले गर्दा के गर्नु होला भन्दाखेरि सम्झिने प्रयास गर्नु होला। घोक्ने भन्दा पनि लोकसेवा भनेको चाहिँ सम्झिने कुरा हुनु होइन। ऐनमा भएको चाहिँ होइन पृथक कुराहरू चाहिँ घोक्ने हो, नभए अरू सबै चाहिँ बुझ्ने कुराहरू नै हुन्छ। र होइन मौलिक हक के हुन्छ भन्दाखेरि देश अनुसार फरक फरक हुन्छ। संविधानले उल्लेख गरे बमोजिम हुन्छ र मानवाधिकार नैतिक पक्षमा बढी जोड दिन्छ भने मौलिक हक भनेको कानुनी पक्षमा चाहिँ बढी जोड दिन्छ होइन। मानवाधिकार भनेको अदालतको साधारण क्षेत्राधिकारबाट पनि प्रचलन गराउन सक्दछन् भने मौलिक हकको लागि चाहिँ अदालतको असाधारण क्षेत्राधिकारबाट प्रचलन गराउनुपर्छ। त्यसैगरी मानवाधिकार सैद्धान्तिक विषय हो र मौलिक हक भनेको चाहिँ व्यवहारिक विषय हो भन्ने कुरा बुझ्नुपर्छ। अर्को चाहिँ मानव अधिकार उल्लङ्घन गर्ने राज्यले चाहिँ अन्तर्राष्ट्रिय दायित्व निर्वाह नगरेको मानिन्छ। अर्को चाहिँ मौलिक हक हनन भएको अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नु पर्दैन। एकैछिन साथीहरू यो ल्यापटपको चार्ज सकिएको छ, म चार्जमा यसलाई जोड्ने प्रयास गर्दैछु। एकैछिन पर्खिनु होला है साथीहरू। ल अब चाहिँ अगाडि बढौँ फेरि। अब थोरै छ साथीहरू होइन, 16 पेजको थियो, अब यो हामी 15औं पेजमा चाहिँ आइसकेका छौँ होइन। अब चाहिँ अगाडि बढौँ। अर्को चाहिँ के भन्छ भन्दाखेरि मानव अधिकार भनेको यो सबैलाई प्राप्त हुन्छ भने मौलिक हक भनेको चाहिँ नागरिकलाई मात्र प्राप्त हुन्छ होइन। राष्ट्रिय कानुन सम्बन्धित देशको नागरिकलाई फेरि होइन, कुनै पनि देशको नागरिकलाई यो देशको नागरिकलाई अर्को देशमा प्राप्त हुँदैन। सम्बन्धित देशको नागरिकलाई सम्बन्धित देशमा मात्र प्राप्त हुन्छ। राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय महासन्धि लिखतबाट चाहिँ संरक्षण गरिन्छ मानव अधिकार। अर्को चाहिँ मौलिक हक संविधानमा व्यवस्था भए बमोजिम न्यायालयबाट चाहिँ संरक्षण गरिन्छ। अर्को चाहिँ मानव अधिकार युद्धको समयमा समेत केही अधिकार प्रचलन हुने गर्दछन् होइन, भने मौलिक हक सामान्यतः निलम्बन नहुने गर्दछ होइन। अर्को चाहिँ राज्यका निर्देशक सिद्धान्त र मौलिक हक बिचको भिन्नता। राज्यको निर्देशक सिद्धान्त र मौलिक हक होइन, राज्यको निर्देशक सिद्धान्त र मौलिक हक बिचको चाहिँ कस्तो भिन्नता रहेको छ भने हेरौँ। यसमा साथीहरू तपाईँहरूले एउटा चाहिँ क्रम सङ्ख्या र अर्को चाहिँ आधार लेख्दाखेरि झन् राम्रो देखिन्छ। यो भिन्नता लेख्दाखेरि होइन कमसेकम 4वटा कोलम बनाउनु होला र एउटा कोलममा चाहिँ क्रस लेख्नु होला, अर्को कोलममा चाहिँ आधार लेख्नु होला, अर्को कोलममा चाहिँ मौलिक हक र अर्को कोलममा चाहिँ राज्यका निर्देशक सिद्धान्त भन्ने कुरा चाहिँ लेख्नु होला होइन। झन् उत्कृष्ट र राम्रो देखिन्छ होइन। र त्यसमा चाहिँ 0.5 मार्क्सले भए पनि होइन प्रभाव पार्ने हुन्छ। त्यस कारणले गर्दा होइन थप्नु होला साथीहरू, 2टा कोलम चाहिँ थप्नु होला। तपाईँहरू आफै चाहिँ होइन बुझ्ने मान्छे हुनुहुन्छ, थप्न सक्नुहुन्छ तपाईँहरू आफै। अर्को मौलिक हक भनेको चाहिँ संविधानमा व्यवस्था भएका र उल्लङ्घन भएमा संवैधानिक उपचारको व्यवस्था भएका हक अधिकार भनेको चाहिँ मौलिक हक हुन् भने राज्यका निर्देशक सिद्धान्त भएका राज्य सञ्चालनका लागि मार्गचित्र तथा निर्देशनहरू आर्थिक सामाजिक तथा राजनीतिक लोकतन्त्रलाई
सुदृढ गर्ने पोलिटिकल मेनिफेस्टो हैन अफ द स्टेट पनि भनिन्छ यसलाई। अर्को चाहिँ मौलिक हक अन्तर्गत हैन राजनीतिक लोकतन्त्र स्थापनामा चाहिँ महत्त्वपूर्ण मानिन्छ भने निर्देशक सिद्धान्तलाई चाहिँ आर्थिक सामाजिक लोकतन्त्र स्थापनामा चाहिँ महत्त्वपूर्ण मानिन्छ। मौलिक हक उप लिगल प्रतिबन्ध हुन्छन्, निर्देशक सिद्धान्त उप चाहिँ मोरल एन्ड पोलिटिकल प्रतिबन्ध हुन्छ। मोरल भनेको चाहिँ नैतिक, पोलिटिकल भनेको चाहिँ राजनीतिक है। व्यक्तिगत कल्याणलाई चाहिँ प्रवर्धन गर्दछ मौलिक हकले र भने निर्देशक सिद्धान्तले चाहिँ सामाजिक कल्याणलाई चाहिँ प्रवर्धन गर्दछ, प्रोमोट कम्युनिटी वेलफेयर, यसले चाहिँ प्रोमोट इन्डिभिजुअल वेलफेयर। अर्को चाहिँ यसको उल्लङ्घन दण्डनीय अपराध हुन्छन् मौलिक हकको, यसको उल्लङ्घन दण्डनीय अपराध मानिँदैन राज्यको निर्देशक सिद्धान्तको। यो चाहिँ नकारात्मक हक अधिकार हो, किनभने यसको चाहिँ उल्लङ्घन भएमा चाहिँ हामीले चाहिँ राज्य विरुद्ध चाहिँ मुद्दा दायर गर्न सक्छौँ